सबैले नमस्कार है। आज हामी थोरै हेल्थको बारेमा पनि ज्ञान लिनेछौँ। द फर्टिलाइजेसन बिट्विन स्पर्म एन्ड ओभरिज, when they fertilize embryo form, पेटमा बच्चा हुन्छ। अहिलेसम्म मैले हेरे छैन द फर्टिलाइजेसन बिट्विन द स्पर्म एन्ड द स्पर्म कुनै प्रकारको बच्चा पनि हुन सक्छ। त्यसले अहिलेसम्म साइन्सले पनि यो प्रुभ गरे छैन। अनि हेर्नुस् उहाँहरू कसरी तालमेल मिलाउनु भइरहेछ अनि तेरो बिना मेरो बिना गर्नु भइरहेछ। हेर्नुस् है उनीहरूलाई पहिला, अनि हामी के बक्तो उहाँमाथि पनि ठोकौँला। हेर्नुस् है पहिला। पर तेरे आने से मैंने जीना शुरू किया और अब तकदीर यही है कि तेरे हर एक ख्वाब को पूरा करूं, तुझे जिंदगी दूं। सब गर्दे, सब त्यसको ख्वाइस त पूरा गर। कति तैले गरिस्? तेरो स्पर्ममा कति तागत छ? के गरिस् त्योमा? के नयाँ मतलब नमुना आयो? कसरी आयो? जे सब कुरा त्यसको पूरा गर्दे। तहरू जे पाइ त्यो नगर के। नेचर हुन्छ नि, त्यसो आफ्नो नेचरको हिसाबले जान दे। राम्रो हेरिँदैन होइन। तहरको आफ्नो फोर्स अफ एट्र्याक्सन छ त आफ्नो गर्न। के त्यो नमुनाले पनि बर्बाद गर्न कोसिस गरेछ? त्यो तैँले भर्खर जन्मिएछ के, त्यसको जिन्दगी किन बर्बाद गरिरहेछस्? तर जे मोज मस्ती गर्नु छ गर्न। होइन, हुन्छ यस्तो हुन्छ, फोर्स अफ एट्र्याक्सन मेलमा पनि हुन्छ। तहर गर, त्यो बच्चालाई किन बर्बाद गरिरहेछस्? होइन, तर चुतिया गर के, चुतियापा गर के। तब तहरको क्यारी भैया नि ठोकेर भाउ भैया पनि ठोकेर राम्ररी तहरको लिन्छ नि। सब यो टिकटकर्सवालाको नतिजा हो। सब बर्बाद छ। जे पाइ त्यही नगर्न यार, बर्बाद छस् के। टक्कम